भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएपछि नेपाल पनि उच्च जोखिममा परेको छ। यो सामग्री तयार गर्दासम्म विश्वका 29 देशमा नयाँ भेरिएन्ट देखा परिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सक्रिय बनाएर बाहिरबाट आएका यात्रुहरूको स्वास्थ्य जाँचमा कडाई गरिएको विमानस्थलले जनाएको छ। संक्रमण भित्रिन नदिन विमानस्थलमा उच्च सतर्कता अपनाइएको भनी पनि विमानस्थल भने अस्तव्यस्त देखिन्छ। विमानस्थलको हेल्थ डेस्कले अहिले कसरी काम गरिरहेको छ, किनभने अहिले विभिन्न देशमा फैलिएको भेरिएन्ट छिर्ने द्वार, मुख्य द्वार भनेकै विमानस्थल हो। विभिन्न देशबाट आउने नागरिकहरूको लागि अहिले के कस्तो जाँचहरू गरिएको छ र विमानस्थलको अवस्था कस्तो छ हामी यहाँलाई देखाउनेछौँ। विभिन्न देशबाट नेपाल आएका यात्रुहरूलाई जाँच कडा त पारिएको छ। उनीहरूको आरटीपीसीआरदेखि लिएर भ्याक्सिन लगाएको नलगाएको लगायत सबै जाँच त गरिएको छ। तर यो हेर्नुहोस्, जुन जाँच गर्दाखेरि जुन भीडभाड छ त्यो भने एयरपोर्टका जताजतै भीडभाड देख्न सकिन्छ। यो भीडभाडले पनि सङ्क्रमण एकलाई सङ्क्रमण छ भने अर्कोलाई सर्ने सम्भावना, जोखिम उच्च रहेको छ र विमानस्थलले यसतर्फ पनि ध्यान दिन आवश्यक छ। आरटीपीसीआर चेक गर्यो, डबल भ्याक्सिन चेक गर्यो। अब छोरीको डबल भ्याक्सिन भएको छैन, एन्टिजन गर्नु भन्नुभयो, अब त्यो एन्टिजन गर्ने हो। बिकज आइम हियर आइम गोइङ टु एवरेस्ट बेस क्याम्प। एन्टिजनमा पोजिटिभ आयो भने चाहिँ उनीहरूलाई के गरिन्छ? एन्टिजन पोजिटिभ आयो भने उहाँहरूलाई आइसोलेसन सेन्टर, सम्बन्धित व्यक्तिलाई आइसोलेसन सेन्टर पठाइन्छ र त्यो प्लेनमा आएको 1 मिटर डिस्टेन्सको भित्रको प्यासेन्जरहरू नर्मल्ली एउटा पोजिटिभ आउँदाखेरि 40 जना हामी क्वारेन्टाइन पठाउनुपर्ने हुन्छ। 2 रो अगाडि, 2 रो पछाडि र त्यो सम्बन्धित व्यक्ति बसेको रो गरेर 40 जना व्यक्तिहरूलाई हामी ट्र्याकिङ गरेर उहाँहरूलाई उसमा क्वारेन्टाइन पठाउँछौँ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन 22 भन्दा बढी देशमा फैलिसकेको कारण अहिले नेपाल आउने यात्रुहरूको लागि त्रिभुवन विमानस्थलमा जाँच कडा पारिएको छ। भ्याक्सिन लिएको जुन सर्टिफिकेट छ त्यो र त्यसपछि जुन पिसिआरहरू चाहिँ नेगेटिभ भएको जुन प्रमाणपत्रहरू छ त्यो अनिवार्य नै छ। त्यसको साथसाथै यहाँ पनि चाहिँ टेस्टिङको फेसिलिटीहरू चाहिँ राखेको अवस्था छ। त्यही विभिन्न चाहिँ चरणहरू पार गर्दै आउनुपर्ने अवस्था भएको हुनाले नेपालले पनि चाहिँ जुन इन्डियामा लगायत अरू देशमा चाहिँ जुन प्रविधिहरू उहाँले अपनाउनु भएको छ हामीले पनि एयरपोर्टमा त्यही अनुसारले गर्ने गरेका छौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि अहिले फेरि विश्वका धेरै देशहरूले उच्च सावधानी अपनाइरहेका छन्। नेपालले पनि उच्च सावधानी अपनाउन आवश्यक छ। विशेष गरी नेपालका विभिन्न नाकाहरू र विमानस्थलमा बढी सावधानी अपनाउन सके हामीले नयाँ भेरिएन्टबाट जुन जोखिम छ त्यसलाई रोक्न सक्छौँ र नयाँ भेरिएन्ट आउनबाट पनि रोक्न सक्छौँ। तर विमानस्थलमा जुन हेल्थ डेस्कले अपनाइरहेको जुन जाँच गरिरहेको त्यो त हामीले देख्न सक्छौँ। यद्यपि जुन भीडभाड छ त्यसलाई पनि नियन्त्रण गर्न र अझै व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट रिया भंडारी, काठमाडौँ।